पहिलो वर्षको कार्यकाल त अब हामीले भन्दा पनि अगाडि तपाईँको बजेट सिलिङ तयार भइसकेको थियो। यद्यपि त्यही बजेट सिलिङमा काम गर्नु परे तापनि प्रदेशसँग सहकार्य गरेर केही बजेट ल्यायौँ हामीले, र विकास निर्माणको काममा ठिकै भयो, राम्रै भयो। जस सोचे अनुरूप त भएन, फेरि पनि तपाईँको यहाँको उपभोक्ताहरूलाई, जनसमुदायहरूलाई ठिकै हो भन्ने किसिमको गरियो जस्तो लाग्छ। सबभन्दा कुरा त यहाँ शिक्षामा नै एकदमै जोड दिनुपर्छ। अलिकति अशिक्षित जस्तो छोराछोरी पढाउनुपर्छ भन्ने पनि चेतनाको कमी छ यहाँ, विशेष गरेर मधेसी मुस्लिम समुदायमा। अहिले पछिल्लो युवा पिँढीहरूले त स्कुल पठाउने गर्नुहुन्छ र पठाइ पनि रहनु भएको छ, र अलि अघिल्लो पिँढीहरूले बच्चा बच्चीहरू स्कुल पनि नपठाउने, स्कुल पठाएपछि अब कापी किताब ड्रेस जुत्ता ब्यागहरू पनि नकिनिदिने, र घरमा फुर्सदिला भएपछि मात्रै केटाकेटीहरूलाई स्कुल पठाउने, विवाह पूजा आफन्तहरू भेटघाट भयो भने लग्ने, धेरै दिन हराउने, यो समस्या छ। यसले गर्दाखेरि शिक्षामा नै अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई यहाँ। र अर्को के छ भन्नु भने 9 नम्बरवटा अब बाटोघाटो पुल पुलेसा त त्यो भनिहाल्नुभयो, हाम्रो वडामा धेरै जसो बाटोहरू तपाईँको ग्राभिल भइसकेका छन्, कतिपय बाटो तपाईँको पक्की नाली पनि भएका छन्, पिच हुने क्रममा पनि छन्। र यहाँ एउटा समस्या भनेको पानीको समस्या छ, जस्तो तपाईँको बर्सातको बेला एक दिन पानी पऱ्यो भने पुरै एकदम जलमग्न हुने, भेरी घाँसदेखि उत्तरतिरको विशेष गरेर गणेश टोल र भवानीपुर टोलमा डुबान हुने, र फेरि गर्मी याममा तपाईँको वैशाख जेठ लाग्यो भनेपछि धारामा पानी सुक्ने, पानी नआउने, त्यो पानीको समस्या छ। र यो दुईवटा समस्या एकदमै यहाँको विकराल छ, यो समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई। घोषणा पत्रमा त अब हामीले एउटा फ्री इन्टरनेट भनेका थियौँ होइन, त्यो अहिले कोलपुरमा जताततै प्रत्येक वडामा तपाईँको चोक चौरामा सरकारी कार्यालयहरूमा काम सुरु भइराखेको छ। अब घोषणा पत्रमा भएका सबै काम जस्तो हाम्रो पार्टीको, अब म चुनाव जुन पार्टीबाट टिकट लगेर लडेको थिएँ, हाम्रो र अहिलेको यहाँको नगर प्रमुख फरक पार्टीको भएको कारणले गर्दाखेरि हाम्रा घोषणा पत्रमा भएका सबै कुराहरू त लागू भएनन्, तर केही कुरा हामीले पनि राखेका थियौँ। र हामी यो वडामा विकास निर्माणको काम गर्दै गर्दाखेरि हामीले अगाडि सारेका एजेन्डा, शिक्षा, स्वास्थ्यका, जो तपाईँको इन्टरनेटका कुराहरू थिए, खानेपानीका, त्यो चाहिँ हामीले कोसिस गरिराखेका छौँ। पहिला योभन्दा पहिला पनि म यहाँ खानेपानी तथा सरसफाइ उपभोक्ता समितिकोमा अध्यक्ष थिएँ। अहिले हामीले त्यहीँ एउटा भेरी राप्ती खानेपानी आयोजना भनेर खानेपानी तथा सरसफाइ आयोजना गठन गरेर, विशेष गरेर म लगायत एक दुईजना अरू साथीहरूको सक्रियतामा ओभर हेड ट्याङ्की, त्यस पछाडि तपाईँको एउटा बोरिङ गाडेर एउटा सानो भवन पनि निर्माण गरिसकेका छौँ। र खानेपानी, तपाईँ शुद्ध खानेपानी शिक्षापछि प्रत्येक घर घरमा तपाईँको बर्सातको मौसममा पनि, अरू गर्मीमा सुक्खा सिजनमा पनि सबैको धारा धारामा पानी आओस् र मेरो वडामा त्यो गर्न सकु भन्ने मेरो योजना छ। त्यो अनुरूप हामी अगाडि पनि बढिराखेका छौँ। मिश्रित यहाँ संस्कृति भएको, मिश्रित अब जातिहरू छन् होइन, अब भिन्दा भिन्दै जातिको बसोबास भएपछि उनीहरूका रीतिरिवाज, संस्कृति, कला सबै फरक हुँदो रहेछन्। मुस्लिमहरूको एउटा छ, मधेसीको एउटा छ, थारूको अर्को छ, गुरुङ मगरहरूको अर्को छ, विशेष गरेर हामी अब सल्यानबाट बसाइसराई गरेर यहाँ आएकाहरूको एउटा छ। अब कसलाई अगाडि लैजाने, कसलाई अगाडि लग्ने भनेर तपाईँको एउटालाई गर्दाखेरि अर्कोलाई अपेलना गरेको हो कि जस्तो लाग्ने, त्यसरी हामीले ओडाबाटै बजेट छुट्याएर त्यो गर्न सक्ने अवस्था त आएन। तर पनि हामीले एउटा सहकारी स्थापना गरेका छौँ, त्यो सहकारीले लगानी गरेर म त्यो सहकारीको शेयर सदस्य पनि हुँ, र त्यहाँबाट तपाईँको हाम्रो विशेष गरेर सल्यानतिरको जुन तपाईँको सल्यानको पश्चिमी भेगमा नाचिने सिङ्गारू, सल्यान टप्पा, देउसी भैलो हो, त्यसलाई हामीले चाहिँ अगाडि बढाउने कोसिस गरिराखेका छौँ। र त्यसरी माग भइआएमा अब अहिले 8 नम्बरमा गर्नु हो, त्यसरी अब आफ्ना त्यो कल्चर संस्कृतिको लागि बाजा गाजा त्यस्तो चाहिएमा हामीले पनि यहाँबाट बजेट छुट्याउने निर्णय गरेका छौँ। यो सिक्टा सिँचाइ हाम्रो 9 नम्बरको उत्तरतिरबाट बगेको छ, र दक्षिणमा त्यहाँ पानी बगिराखेको बेला
दक्षिणतिर गाई भैँसीले सिँचाइ भन्दा पनि गाई भैँसीले पनि पानी खान नपाउने अवस्था थियो। अहिले त्यो सिक्टा सिँचाइको नहरबाट एउटा हाम्रो गन्देला नाला भन्ने परम्परागत नाला छ, त्यो नालामा पानी बगाउने भनेर मैले प्रदेशमा बजेट माग गरेको थिएँ र अहिले त्यति बेलाको कृषि मन्त्रीले बजेट विनियोजन गरिदिनु भएको छ, 10 लाख बजेट विनियोजन भएको छ। अब असोज कार्तिकमा हामी यो सुरु गर्छौँ। र अर्को जुन तपाईँ खण्डीकरणको कुरा गर्नुभएको छ, यसको लागि हाम्रो नगर कार्यपालिकामा पनि व्यापक छलफल भयो। 9 नम्बरमा मात्रै नभएर कोलपुरको एउटा बस्तीको एउटा सहरको डिजाइन एउटा एजेन्डाले गर्ने, एउटा जग्गा कारोबार गर्ने जग्गा व्यापारीले गर्ने भयो। अब यसको लागि नगरपालिकाले नै कार्यविधि गराएर यो रोक्नुपर्छ र तपाईँको प्लानिङ गर्ने बस्ती बसाल्नेलाई पनि व्यवस्थित रूपले बस्ती बसाल्नुपर्छ भनेर एउटा कार्यविधि बनाउने भनेर समिति गठन गरेको छ। त्यसको संयोजक पनि मा हुँ। अब त्यो काम पनि अगाडि बढेको छ, घर नक्सा तथा यो जग्गा खण्डीकरण सम्बन्धी अब कार्यविधि यो असोजदेखि लागू हुने गरी हामी बनाउँछौँ। म संयोजक, तपाईँको 8 नम्बरको वडा अध्यक्ष लालबहादुर राणा सदस्य, अनि हाम्रो इन्जिनियर सदस्य र आमन्त्रित सदस्य मालपोत कार्यालय र नाफी कार्यालयबाट राखेर रा। हामीले एउटा त्यो कार्यविधि बनाउँदैछौँ। हजुरले भने जस्तै खेतीयोग्य जमिन खण्डीकरण गर्ने, जहाँ नहर आइसक्यो अब नहरको छेउमा सहर बसाउन हुँदैन, नहरको छेउछाउमा खेती नै गर्नुपर्छ भन्ने योजनाका साथ हामी त्यो कार्यविधि बनाउँछौँ। पर्यटकहरूले हेर्न लायक एउटा यहाँ के छ भन्नुहुन्छ भनेपछि, एउटा थारू जातिहरूको यो विवाह कुवा भन्ने रहेछ, त्यो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अहिले त्यो विवाह कुवा मर्मत सम्भारको लागि हामीले बजेट छुट्याएका छौँ र हामीले सङ्घमा पनि त्यो बजेट माग गरेका थियौँ, त्यहाँबाट परेन र वडाबाटै केही बजेट छुट्याएर अहिले त्यसलाई हामीले राम्रो बनाउँदैछौँ। एकदम कलात्मक छ, यही झन्डुवा थारू गाउँको बिचमा छ र यहाँको परम्परा संस्कृति पनि कस्तो भने, थारूहरूको छोरीको छोराको जसको विवाह गर्दाखेरि पनि त्यो कुवामा गएर पूजा गर्ने, त्यो कुवाकै पानी लगेर भतेर पकाउने पहिलादेखि अहिलेसम्म चलेको रहेछ। त्यो 9 वटा तपाईँको कुनाहरू बनेको, त्यो धेरै वर्ष पहिला बनेको कुवा पनि त्यो अलिकति विशेष किसिमको इट्टाले बनेको छ, कलात्मक कुवा छ, त्यो छ। अर्को कुरा, यहाँ एउटा मस्जिद, थारू मुस्लिम समुदायको मस्जिद, त्यो मस्जिद ईदगाहहरू छ। अब त्यो अहिले हामीले मस्जिदमा एउटा मिनार बनाउने भन्ने कुरा गरिराखेका छौँ, यो साल बजेट विनियोजन गर्न सकेनौँ। र जस्तो तपाईँको दिल्लीमा मिनार छ कुतुब मिनार भनेर, त्यस्तै मिनार यहाँ बनाउनुपर्छ भनेर मुस्लिम समुदायको माग छ। ओडावासीहरू 9 नम्बर मिश्रित खालको, यसो बाहिरबाट हेर्दाखेरि मुस्लिम मधेसी सबै कल्चरको मान्छेहरू यहाँ बस्ने होइन, त्यसले गर्दाखेरि यहाँ बढी झैझगडा हुन्छ होइन, अब साम्प्रदायिक कुराहरू आउँछ त्यस्तो हुन्छ कि जस्तो लाग्छ। मलाई पनि पहिला यो वडामा आउनुभन्दा पहिला म 2 नम्बर वडामा बस्थेँ त्यस्तो लाग्थ्यो, तर यहाँ आएर बस्दा यहाँका मान्छेहरू एकदमै मिलेर बसेको मैले देखेँ। मुस्लिमहरूको तपाईँको मान्छे बित्यो भनेपछि मट्टी दिन सबै हिन्दूहरू जान्छन्, हिन्दूहरूको बितेपछि दागबत्ती दिन सबै मुस्लिमहरू आउँछन्, विवाह पूजामा सबै सहभागी भएको देख्छु। र अर्को कुरो, कहिलेकाहीँ गाउँघरको झैझगडा हुन्छ, समुदायको पनि झगडा हुन्छ र गाउँघरमै पनि झगडा हुन्छ। झगडा भएर मेलमिलाप गराउँदै गर्दाखेरि तपाईँको अब कुनै मुद्दा मामिला पऱ्यो, वडामा मेलमिलापमा होस् या त तपाईँको इलाका परिवार कार्यालयमा होस्, हामी जनप्रतिनिधिले भनेपछि दुवै पक्ष पीडक र पीडित दुवैजनाले हामीले भनेको कुरा एकदमै मान्नुहुन्छ यहाँकोले, एउटा कुरा। अर्को कुरो, तपाईँ काम गर्ने सिलसिलामा पनि गाउँमा कुनै अब सानातिना काम गर्ने कुरामा पनि हामीहरू गएर ल है सबै मिलेर यस्तो गर्नुपर्छ भनेपछि उहाँहरूले गर्नुहुन्छ। र अब यहाँका वडावासीहरूलाई समस्या परेका ठाउँमा पनि उहाँहरूले बोलाएपछि, अब कहिलेकाहीँ अब कोलपुर बाहिर भएपछि अब होइन, अब आफ्नो व्यस्तताले उपस्थित हुन नसकेपछि मात्रै हो, नत्र उहाँहरूको समस्या समाधान गर्न उहाँहरूले बोलाएका ठाउँमा हामी जनप्रतिनिधि पनि जति सक्दो छिटो पुग्ने गरेका छौँ। वडावासीहरूलाई म के भन्न चाहन्छु भनेपछि, यो वडा तपाईँहरूको आफ्नै वडा हो, अब चुनाव लड्दाखेरि हामी विभिन्न पार्टीबाट लड्यौँ, अब चुनाव जसले जितेर आयो त्यो कुनै पार्टी विशेषको मान्छे होइन। तपाईँहरूले अर्को चुनावमा 84मा हामी देखाइदिन्छौँ भन्नुभन्दा पनि तपाईँहरूका समस्या के हुन् होइन, हामीले गरिदिनुपर्ने, हामी राजनीतिक रूपमा कुनै पूर्वाग्रह राखेका छैनौँ
र तपाईँहरूलाई त्यस्तो केही छ भनेपछि तपाईँ आएर भोलि अर्को पटक 84 म यहाँ वडा अध्यक्ष लड्ने तपाईँहरूको भोट माग्न आउँछु आउँदिनँ त्यो आफ्नो ठाउँमा छ, त्यति बेला तपाईँहरूले गर्ने निर्णय त्यति बेला गर्नुहोला। तर तपाईँहरूका समस्या, तपाईँहरूलाई परेका पिरमर्का, अहिले तपाईँहरूलाई परेका आवश्यकताहरू, वडाबाट लिनुपर्ने सेवा सुविधाहरूमा कुनै अप्ठ्यारो परेको छ भने त्यो तत्काल कुनै पूर्वाग्रह नराखेर हामी समाधान गर्नेछौँ। हामीले थाहा नपाएका तर हाम्रो तर्फबाट तपाईँहरूलाई त्यस्तो कुनै असुविधा भएको छ भने बाहिर चोक चौरा चिया पसलमा कुरा काट्नुभन्दा हामीसँग आएर प्रत्यक्ष कुरा राखिदिनु होला। यो मान्छेले विरोध गर्यो भनेर हामी भन्ने छैनौँ, सल्लाह सुझाव दिनुभयो भनेर भन्नेछौँ। धन्यवाद, नमस्कार।